OSR Digital, entertaining the nation. अनि मैले भनेको ल्याइदिनु भयो त ले कुले मैले कहाँ बिर्स्या छु र तैँले भनेको चिज सहरभरि खोजे चित्त बुद्ध तापै मिलेन टापो छ त मैले ताम्लो ल्याइदिएको छु हेर त यो बडो कामको चिज हो यो ताम्लो यसको मलाई के काम यो एकदम काम लाग्ने चिज हो हेर हेर यसले गाई बस्तु मात्र होइन चोर फटाला पनि बाटो मिल्छ ल ल एकदम कामको चिज हो यो है अहिले म लागेँ है म लागे सुन्नुहोस् त हजुर भन्नुहोस् फिल्म खेल्ने हो फिल्म फिल्म त हेर्ने हो नि त्यही त फिल्म त हेर्ने हो नि खेल्ने कुरो गर्छ खेल्ने त फुटबल हो गुच्चा हो डन्डिबी हो आई अब बिन्दुले मसँग खेल्ने हो त्यो पनि मायाको बारीमा किराती टुक्का गाउँको पानी राम्रो हाम्रो गाउँको नानी दुई ती मध्ये एउटी लान्छु पानी टाटु अस्ति तिमीले खुवाएको चटपटे दामी थियो आज म पनि तिमीलाई दामी चिया खुवाउँछु हिँड मेरो घर जाऊ नखाऊ भने परीको माया छ खाऊ भने अस्तिको छाया छ तँलाई हिरोनी बन्नु छ कि कवि बा म त हिरोनी हुने थियो नि तर यो टाटेले कवि बनाउला जस्तो लाग्यो अझ बासँग मुखमुखी लाग्छ जा पानी मार्न जा यो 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 काटे होइन उता है ए मेडुवा के को लागि औषधि बनायो छोरी म यस्तो औषधि बनाउँदै छु अब तिमी जस्तो काले होइन होइन मेरो छोरी त राम्री पो छ त है त्यो हानी जस्तो कालीलाई पनि चन्द्रमा जस्तो उज्यालो बनाउने औषधि के ए छोरी तिमी एकछिन यहाँ पिन्दै गर त म आइहालेँ ल बिन्दु के छ कस्ती राम्री भइसिन् मेरी बहिनी के गर्न आयो बुवाले औषध पिन्ने हुनुहुन्थ्यो पिना भने छोडिदिनु भयो यही सहयोग गरिदिनुला ए बा गइ पो सके ठिक छ त पानी पनि पो रहेनछ हो बाईलाई यसो थोरै पानी खुवाउने पो हो कि यस्तो राम्रो मान्छेले है टन्नै लिएर आऊ है पानी चाहिँ बा
दाइले खत्रै गरे अब त परी कसो नपटेली त यहाँ कोही छैन यहीँ बसेर दल्नु पर्यो होइन अनि चाँडै मोरी हुन्छु भनेर सबै औषध दल्यौ के तिमीले एउटा जडीबुटी त हाल्नै बाँकी छ त्यो भएर म जडीबुटी लिनु गएको यो हालेपछि मात्र सबै काम गर्छ क्या अब जे गर्छ ओखतीले गर्छ ओखती साबुनले कपाल सफा गर्छ ओखतीले गाला सफा गर्छ परी कसको ताटे कविको अब परी ताटेको भइ भनेर बुझ्ने पो हो कि रूपमाया यो फूल र केटी मलाई उस्तै उस्तै लाग्छ यसमा पनि तिमीलाई देख्दा त पागलै हुन्छु नदेख्दा झनै पागल हुन्छु तिमीलाई भेटौँ भेटौँ लाग्छ मनको प्यास मेटु मेटु लाग्छ किन नि तिम्रो तिम्रो छोराको खुकुरी सम्झेर नि हे भगवान् हे भगवान् आई लभ यु टु भन्ली भनेको किन पो भन्छे कसरी फकाउने होला अब ल म जान्छु रूपमाया एउटा कुरा भन्नु थियो पहिले तिमी आँखा बन्द गर म पनि बन्द गर्छु अनि भन्छु है ल ल छिटो भन्नु खासमा नि अघि भनेको कुरा सबै सत्य हो सिधै भन्नु खोजेको त आई लभ यू हो नि तर के गर्नु तिम्रो मायाभन्दा अगाडि तिम्रो छोरा कुलेको खुकुरी आउँछ र तर्साइहाल्छ अब आँखा खोल रूप माया अनि आई लभ यू टु भन यति सुन्दर मुहार देखेपछि थुक्नु चाहिँ किन है यति सुन्दर मुहार देखेपछि भाग्नु चाहिँ किन के गर्नु भगवान् अलिकति राम्रो भएर हिँड्नु भनेको सबैजना आरिसले मरिसके भुत्तुकै भइसके तर अनुभवी मान्छे भनेको चाहिँ अनुभवी नै हो है टक्क फुल दिएर माया कसरी गर्ने भनेर सिकाएर चाहिँ गयो सिक्ने पो हो कि मैले के गल्ती गरेको छु र तपाईँ किन भाग्नु भएको गुरु तपाईँ किन मेरो पछाडि बस्नु भएको म त तपाईँलाई उता खोजिरहेको ठिक छ म कस्तो देखाएको छ बाबा रे बाबा दामी ऐना देखा ऐना
एकैछिन है त म आइहाल्छु। यतिकै उभि भनेर यहाँ कस्तो थाके बाबा रे बाबा दामी। कठै ठ्याक्कै भोजपुरी फिल्मको हिरो जस्तै देखेको छ। सधैँ यस्तै मेकअप गरेर आऊ है। सुन न, तिमीलाई तिम्रो हुनेवाला सासू आमाले भेट्न खोज्नु भएको छ। लौ लौ, कोनी मेरो सासू? तिम्रो हुनेवाला बुढाको आमा। तेरै लागि बनेकी रहेछ नि यो खेती। के भन्यौ रे? मेरो बोयफ्रेन्ड नै छैन नि। सुन न, तिम्रो लागि बोयफ्रेन्ड म छँदैछु नि, किन चिन्ता माने कि? तिम्रो कलखलाउँदो जवानी मेरो ए आमा कमाम अझै किन भने कि? भन के भयो? एकुले तँ काम उन्ट्या छस्, तँलाई त पिचानीले भेटिसकिरे नि। हो नि आमा,
तिम्रो बुहारी वाला पिचासले भेट्यो। ओइ त कहाँ छस्? कुरुक्कन घरमा मुन्टी त त तँलाई मैले जाने छ। काम छैन, घरमा बस्यो, आत्मा पिचास बन्यो। आज भोलिको जमानामा नि पिचास हुन्छ। कुनै पनि हालत तेरो घरमा यो मसान छिर्न पर्छ। जिउँदो मान्छेलाई मरेको भनेर यसरी धामी लाउँदै हिँड्ने? समाजमा भूत प्रेत आत्मा केही हुँदैन। पहिला तपाईँहरू आफ्नो मनको मैलो सफा गर्ने, त्यसपछि समाजलाई सफा देख्नुहुन्छ। Pagal.
तेरो कविको गजललाई यसले फलो गरिरहेछ। बाबा रे बाबा दामी हाम्रो महान पुरुषको स्त्रीले चिस्काउने जसुकै होस् म त उठिट्याउ मेरो भाइ किन लडाएको तेरो टाउको उठिट्याउ तेरो आँखा उठिट्याउ तेरो नाक उठिट्याउ मैले होइन बाइक त यसले लडाएको मैले पनि तँलाई भनेको होइन नि यसलाई पो भनेको त मेरो सन्तानले सुख कहिले नदिने भयो परीले पनि मेरै स्कुटर सिक्नु आएछ सबै गर्छन् कुरै ठुलो काम कसले गर्ने छन्द मन्द केही छैन कवि बन्न जाने गाउँको बारी बाँझै भयो कसले कमाइ खाने कसले गर्ने घाँस दौरा कसले बोक्ने भारी मान्छे हेर्दा तर्साउने कत्रो पालादारी देखा से कि नकल गर्छन् जान्ने केही होइन कामै गर्न नसके नि थक्कु सानो छैन नेता बाँड्छन् आश्वासन जनता हेर हेरे भो काम केही बोत्याउँदैनन् कुरा धेरै भो काम केही बोत्याउँदैनन् कुरा धेरै भयो